कता रहेछ हौ साथी हो Jaitun Park 3 kilometers. Wow. जय मसी म खड्गा बहादुर थापा मगर मैले सेवाकाई गरेको मण्डली सियोन मेथोडिस्ट चर्च धारान 16 हो त्यो मण्डलीको पास्टरीय सेवाकाई गरिरहेको छु र त्यहाँ सियोन स्कुल छ त्यसको फाउन्डिङ डाइरेक्टर पनि यो चाहिँ केराबारी गाउँपालिकामा अवस्थित यो जैतुन पार्क निर्माण गरिएको छ विशेष गरी प्रार्थना केन्द्रित प्रेयर ओरिएन्टेड पार्क हो यो अब बुद्धिस्टहरूको आफ्नै प्रकारको पार्क अनि किराँतीहरूको आफ्नै प्रकारको पार्क छ अनि हामी इसाईहरूको पनि आफ्नै पार्क होस् जहाँ खुला रूपले प्रार्थना गर्न त्यो वातावरण तयार होस् प्रभुका जनहरू आउँदाखेरि पनि यहाँको ढुङ्गा यहाँको भवन यहाँको कटेजहरूले सबै कुराले एउटा क्रिस्चियन पहिचान दियोस् सुसमाचार पनि होस् भन्ने हिसाबले यो पार्क निर्माण गरिएको छ र यो पार्कमा अब सुरुदेखि नै यहाँले देखिहाल्नुभयो एउटा ठुलो क्रुस राखिएको छ गौरव साथ हामी क्रिस्चियन हौँ हामी इसाई हौँ हामी पनि यो समुदायको विकासको लागि यो स्थानीय विकासको लागि यो देशको विकासको लागि केही गर्छौँ भन्ने एउटा पहिचान दिनको लागि थाहा दिनको लागि पनि यो पार्क तयार गरिएको छ त्यसपछि यहाँ भित्र भएका यो हरेक ढुङ्गाहरूले यो बाटोले यी सबै कुराले चाहिँ एउटा क्रिस्चियन पहिचान दिइरहेको छ र त्यसै गरी यहाँ भित्र 4वटा या 5वटा जम्मा 5वटा प्रेयर कटेजहरू छन् जो विभिन्न समूहहरू आएर उनीहरूले प्रार्थना गर्न सक्छन् मण्डलीको लागि परिवारको लागि देशको लागि उनीहरूले प्रार्थना गर्न सक्छन् त्यसै गरी यहाँ एउटा प्रार्थनाको ओडार छ प्रेयर क्याम्प पनि छ जहाँ एकल रूपमा या 2 जना बसेर त्यो ओडारमा बसेर प्रार्थनामा समय बिताउन चाहन्छन् भने पनि उनीहरूले त्यो प्रार्थनामा समय बिताउन सक्दछन् त्यसै गरी फोटो खिच्नको लागि एउटा क्रुस भएको एउटा फोटो खिच्ने विशेष ठाउँ पनि तयार गरिएको छ
त्यसै गरी अब ओपन एयर च्यापलको लागि त्यो रुखको मुनिबाट चाहिँ अब ढुङ्गाको पुलपिट सहितको एउटा चाहिँ ओपन एयर प्रेयर च्यापल पनि तयार गरिएको छ। त्यसै गरी प्रार्थना गर्दै एउटा चाहिँ सानो मिनी जङ्गल प्रेयर टुर भनेर एउटा सानो जङ्गलको प्रेयर टुरको लागि त्यो स्थान पनि तयार गरिएको छ। त्यसै गरी त्यसको टपमा चाहिँ अब यो एउटा किङ्स कटेज भनेर भनेको छ, सबैभन्दा सुसज्जित अथवा राम्रो तरिकाले सजाइएको विशेष मिटिङ गर्नको लागि त्यो सुविधा त्यहाँ प्रदान गरिएको छ। र अब भविष्यमा चाहिँ त्यहाँ एउटा क्रस टावर 3 तले क्रस टावर बनाउने मेरो बोझ या दर्शन छ, ताकि वरिपरिका सबै मानिसहरूले यहाँबाट अब इटरी देखिन्छ, केराबारी देखिन्छ, डनकुटा देखिन्छ, यो सबै गाउँ रातिमा हेर्दाखेरि सबै तल देखिन्छ। त्यहाँका मानिसहरूले चाहिँ त्यो बलेको क्रुस देखुन् भन्ने मेरो एउटा सपना छ, त्यो पनि चाँडै नै हामी निर्माण गर्नेछौँ। त्यसै गरी यहाँ सभा सेमिनार गर्नको लागि करिब 200 जना जति आँट्ने सेमिनार हल पनि छ, जहाँ चाहिँ अब 1 रात 2 रात 3 रात आएर जवानहरू या आमाहरू या चर्चहरू सबै सेमिनार गर्ने त्यो सुविधा पनि यहाँ प्रदान गरिएको छ। र त्यसै गरी खानको लागि क्यान्टिनको व्यवस्था पनि यहाँ छ। र बसोबास गर्नको लागि लजिङको लागि त्यहाँ यहाँ सरले देखिरहनु भएको छ एउटा भवन बन्दैछ, जहाँ चाहिँ पारिवारिक रूपमा या समूहगत रूपमा आएर बसेर नै चाहिँ नि यहाँ समय बिताउन सक्दछन्। यहाँ ठाउँ ठाउँमा जस्तै अब यो देख्नुभयो यो प्रेयर चौतारी, यो यसको नाम नै प्रेयर चौतारी होइन, यसरी आएर उनीहरू बसेर चाहिँ गफगाफ गर्न प्रार्थना गर्न सक्दछन्। यहाँ एउटा छ, त्यहाँ एउटा छ, ठाउँ ठाउँमा नै प्रार्थनाको चौतारीहरूको व्यवस्था गरिएको छ। अनि अब बिहान अब राति चाहिँ अब बसेर बिहान मर्निङ वाक गर्ने भने यो पार्कको वरिपरि रिङ रोड पनि तयार गरिएको छ, जस्तो उनीहरू चाहिँ रिङ रोडमा वरिपरि घुम्न सक्दछन् अनि फिजिकल भनौँ न अब एक्सर्साइजहरू गर्न सक्दछ, त्यो खालको एउटा वातावरण पनि यहाँ तयार गरिएको छ। जे होस्, इसाईहरूको निमित्त प्रार्थना केन्द्रित प्रेयर ओरिएन्टेड जैतुन पार्क आउनुहोस्। परमेश्वरले यहाँलाई, यहाँको परिवारलाई, यहाँको मण्डलीलाई आशीर्वाद दिनुभएको होस्।